हालेलुया, ग्लोरियस एडोनाई। जिउँदो प्रभु, जिउँदो परमेश्वर, सनातन सनातनको चट्टान, किल्ला रक्षक अनि उद्धारक परमप्रभु, हाम्रो राजा, हाम्रो प्रभु, हाम्रो मालिक, हाम्रो वास्ता फिक्री गर्नुहुने परमप्रभु परमेश्वर, तपाईँको नाउँको महिमा होस्। तपाईँको पवित्र नाउँलाई धन्यको भन्दछु। तपाईँ परमप्रभु परमेश्वर आफ्नो चालमा कहिल्यै पनि अदल बदल नहुनुहुने परमप्रभु, सदा सर्वदाको एलओला। तपाईँ परमप्रभु स्थिर रहनुहुने परमेश्वर, आफ्नो वचनमा स्थिर, आफ्नो प्रतिज्ञामा स्थिर, आफ्नो विश्वसनीयतामा स्थिर। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरको नाउँलाई सदा सर्वदा स्वर्गमा पृथ्वीमा, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरलाई जीवित प्राणीहरूले हर हमेशा तपाईँको आफ्नो पवित्रताका, धार्मिकताका, तपाईँ परमप्रभु परमेश्वरलाई आदर, भक्ति, महिमा, प्रशंसा तपाईँ परमप्रभु परमेश्वरलाई ओ लाठेलाई, तपाईँ जो परमेश्वर अघि हुनुहुन्थ्यो र सदा हुनुहुने परमेश्वर, अनि तपाईँ परमेश्वर हुन आउनुहुने परमेश्वर, तपाईँ परमप्रभु परमेश्वर आफ्नो अभिप्रायमा, विचारमा तपाईँको ठहरेका कुराहरूमा प्रभु कहिले पनि विलम्ब नहुनुहुने, ढिलाइ नगर्नुहुने, हर हमेशा तपाईँ परमप्रभु परमेश्वर आफ्ना वचनको विषयमा तपाईँ परमप्रभु परमेश्वर सम्झना गर्नुहुने परमेश्वर, तपाईँ परमप्रभु परमेश्वरको नाउँलाई उच्च पार्दै, धन्यको भन्दै, यस पुस्ताको निम्ति तपाईँ प्रभुको सामु फल फलाउन, ख्रीष्ट प्रभु तपाईँ परमेश्वर दागको बोटमा नेपाली जगत मण्डली हाँगामा बसालिएका ठाउँबाट प्रशस्त झरी पाएका उन्नतिको निम्ति वचनले छुइरहेका समय बेसमय हरेक समयमा, हे परमप्रभु, फल दिने, फलदायी यी सबै कुरामा बसालेका तपाईँ परमप्रभु परमेश्वरबाट यस पुस्तामा जिउनलाई, यस पुस्तामा हिँडुल गर्नलाई, यस पुस्तामा खडा हुनलाई, यस पुस्तामा दौडनलाई तपाईँ परमप्रभुले दौडको सहभागी हुनलाई दिनुभएको तपाईँ यीशु प्रभुको आफ्नो देह, तपाईँको आफ्नो अनन्तका, तपाईँको परमेश्वरको वचनको सहभागिता, तपाईँ परमप्रभुले तयारी गर्नुभएका टेबल जहाँ तपाईँ परमेश्वरले प्रभुजी कमजोर, दुर्बल, असहाय, लावारिस आदि इत्यादि अवस्थामा पर्न गएका मानिसहरूलाई, जोनाथन जस्ता मानिसका आफ्नो जीवनमा मित्र बसालेका अनि जसका परिवार, हे परमप्रभु परमेश्वर, शत्रुले लखेटिएका, खोसिएका, मारिएका, धुलो पिटो पारिएका ती अवस्थाका आफ्नो मित्रका, हे परमप्रभु तपाईँ परमेश्वर प्रतिका कोमल मन, दयाको, कृपाको, हे परमप्रभु ती कुराहरूबाट आफ्नो भोजमा सामेल गराउने मानिस जस्ता परमप्रभु तपाईँ परमेश्वर अति आदरका, अति भक्तिका, अति उच्च आदरका परमेश्वर तपाईँ यस पृथ्वीमा जिउने मानिसहरूलाई तपाईँ परमप्रभु परमेश्वरले अनन्तका सन्तानका अगुवाला तुल्याउनु हुने, हे परमप्रभु परमेश्वर तपाईँको नाउँलाई म धन्यको भन्दछु। यस वर्तमान युग, यस वर्तमान पुस्ताले आफ्ना बुबा, आफ्ना पिताका परमेश्वर तपाईँ परमेश्वरले मिलाप गराउनु भएका यस पुस्तालाई तपाईँ परमेश्वरले, हे प्रभु, जिउनलाई जीवन दिनुभएका, दौडिनको निम्ति तपाईँ परमेश्वरले आफ्नो पुत्रमा निशानातिर दौडन, लक्ष्यतिर दौडन तपाईँ परमेश्वरले त्यस
स्वर्गीय एउटा जवान उमेरमा आफ्नो जुवा बोक्नु कति असल भन्ने कुरा यस पुस्ताका मण्डलीलाई तपाईँ परमप्रभु परमेश्वरबाट मिलेका त्यस जुवा जो ख्रीष्ट यीशु प्रभु तपाईँले बोक्नुभयो अनि तपाईँ परमेश्वरले ती कुराहरू बाँडेर दिनुभयो। हे परमप्रभु ती कुराहरूमा नारेर हिँड्न, खजोत गर्न, भूमिलाई मलिलो बनाउन, खेतालाको रूपमा, भाइ आमाको रूपमा, गोठालाको रूपमा तपाईँ परमप्रभु परमेश्वरले आफ्नो देहलाई, हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरबाट मिलेका अति आदरणीय, अति ग्रहण योग्य परमप्रभु तपाईँ परमेश्वरबाट मिलेका अनुग्रह ती तपाईँ परमेश्वरको वचनका, उज्यालोका, धार्मिकताका, सत्यताका, पवित्रताका अति महिमित कुराहरू, महिमाका सम्पत्तिहरू दिनुहुने, ती कुराहरूमा बसाल्नुहुने परमप्रभु परमेश्वर यस वर्तमान पुस्ता तपाईँ परमेश्वरमा, तपाईँ परमप्रभुको भलाइको आत्मामा, तपाईँ परमेश्वरको धार्मिकतामा, पवित्रतामा, सत्यतामा, तपाईँको भएको आत्माभित्र, हे परमप्रभु यो समय, यी दिनहरू, यी समयहरू तपाईँ परमप्रभुको हातमा बसाल्नु, परिचालन डिस्ट्रिब्युट गरेका कुराहरू यस वर्तमान युगमा प्रशस्त हे परमप्रभु कटनीका माध्यमहरू, खन्जोतका माध्यमहरू, अन्न भित्राउने माध्यमहरू प्रभु तपाईँ परमेश्वर अति पवित्रताका, धार्मिकताका, सत्यताका, अनन्तका तपाईँ परमेश्वरका ती तपाईँले ठहराउनु भएका अभिप्रायका ती हेभेनली म्याटेरियल्सहरू प्रभु यस वर्तमान पुस्तामा हरेकको जीवनमा ख्रीष्ट यीशुमा नयाँ गरिएका, ख्रीष्ट यीशुमा नयाँ सृष्टिमा बसालेका, ख्रीष्टको मनमा बसालेका, पवित्र आत्माको सङ्गतिमा बसालेका, पवित्र आत्माको सल्लाहमा बसालेका, पवित्र आत्माको सङ्गतिको सभामा बसालेका नेपाली जगत मण्डली यस वर्तमान युगमा, वर्तमान समयमा हे परमप्रभु तपाईँ परमेश्वरतिर, तपाईँ परमप्रभुतिर, ख्रीष्ट यीशुतिर, हे परमप्रभु अनेकौं प्रकारका समस्याका हुरी बतास अल्झाउने बाधा बन्धन काँडा सिउँडीहरूलाई अनगिन्ती मन र विचारलाई धमिल्याउने, आँखालाई अन्धो पार्ने, कानलाई बन्द पारिदिने अनेकौं यस संसारका हे परमप्रभु मकाउने, सडेर गलेर जाने ती कुरालाई पन्छाएर प्रभु तपाईँतिर दौडिन, तपाईँ प्रभुतिर उफ्रिन, हे परमप्रभु त्यस आशिषित पहाडमा उभिन यस वर्तमान पुस्ताले गर्नुपर्ने सेवाको कामहरू, जिम्मेवारीको कामहरूमा तपाईँ परमेश्वरको सामु विश्वसनीयतामा, तपाईँ परमप्रभु परमेश्वरको एकाउन्टेबिलिटीमा उभिन, तपाईँ परमेश्वरले गनिने कुरामा उभिन, तपाईँ परमेश्वरले धार्मिकताको त्यस टागोले नाप्नुहुने विषयका कुरामा उभिन, प्रवेश गर्न, चिर्न, हे परमप्रभु तपाईँको सामुमा पुकारा गर्दछु। हामी नेपाली जगत मण्डली हे परमप्रभु तपाईँ परमप्रभुको मन्दिरको विषयमा, तपाईँको पवित्र वासस्थानको विषयमा, तपाईँको पालको विषयमा, तपाईँको आँगन, तपाईँको चौकको विषयमा हे परमप्रभु हामी अन्धो छौँ, हामी कानो छौँ, बहिरो छौँ, हामी लुले छौँ, लाङ्गडे छौँ, हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरका हरेक वचनमा तपाईँको अनन्तका विषयका कुराहरू, तपाईँ परमेश्वरको चालहरू, तपाईँ परमेश्वरको सारा तपाईँको प्रायोजनहरू लुकाएर राखेका वचनमा, ठोस प्रमाणमा, जीवनका उन्नतिका ती राखिएका विवरणहरू प्रभु नेपाली जगत मण्डली प्रभु हामी सबै अन्धो छौँ,
आँखा धमिलिएको छ, मन र विचारहरू हे परमप्रभु साँगुरिएको छ। प्रभु म प्रार्थना गर्दछु प्रभु, यस वर्तमान युग मण्डलीले तपाईँ परमप्रभु परमेश्वरलाई तपाईँको वचनमा हे परमप्रभु भएको जीवन, तपाईँको वचनमा भएको दौड, तपाईँको वचनमा भएको निशाना, तपाईँको वचनमा भएको होला त्यस जीवन, त्यस आत्मा, त्यस लक्ष्य, त्यस परिपूर्णता ख्रीष्ट यीशुको खत, ख्रीष्ट यीशुमा पुग्ने सियोन तर्फ, यरुशलेम तर्फ किल्ला भएको सहर यीशु प्रभु तपाईँको शरीरभित्र बसालेका त्यस सहरमा, त्यस पवित्र डाँडामा लम्किन म प्रार्थना गर्दछु प्रभु। हे सर्वशक्तिमान, वर्तमान युग, वर्तमान अवस्थाका हुरी बतासमा अल्झिरहेका, वर्तमान समयका अन्धकारका गढीहरूको सामना गर्न नसकेका अवस्थाका अनेकौं प्रकारका संसारिकपनका बोली वचन, संसारिकपनका थट्स, विचार अनि वेजहरू कारण हे परमप्रभु, तपाईँ परमप्रभुको मन्दिर, तपाईँ परमेश्वरको वासस्थान, तपाईँ परमेश्वरको खेत भूमि हे परमप्रभु, यी दिनमा यी समयमा ढुङ्गिनी भएको छ, काँडा सिउडी भएको छ। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरमा म प्रार्थना गर्दछु ओ लर्ड, तपाईँ परमप्रभु परमेश्वर यी दिनहरूमा, यी समयहरूमा हे परमप्रभु नेपाली जगत मण्डलीका उन्नतिको विषयमा, नेपाली जगत मण्डलीका सेवाको कामको शक्ति र सामर्थ्यमा तपाईँको वचनले भने जस्तै एफिसी हे परमप्रभु 6:10 पदमा भने जस्तै प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलियो हुन हे परमप्रभु, तपाईँ प्रभुमा फर्केर आउनु। तपाईँ परमेश्वरबाटका अनुग्रह, आशिषका ती बादलहरू, ती झरीहरू मानिसले परमप्रभु तपाईँ परमेश्वरमा भएर अनुग्रहमै कुराहरू सुन्नेलाई, बोल्नेलाई हे परमप्रभु ती कुराहरू वर्षिन, झरी झै हे प्रभु बादलबाट बगेर आउने, बादल क्रिएट गर्ने हे परमप्रभु तपाईँ परमेश्वरले ती कुराहरूका प्रयोगमा ल्याउनु हुने परमेश्वर प्रभु, यी दिनका यी समयका तपाईँ परमप्रभु परमेश्वरले हे परमप्रभु नेपाली जगत मण्डलीको अवस्थाको विषयको कुरामा, नेपाली जगत मण्डलीको यी दिनका यी समयका लक्ष्यविहीन भइरहेको अवस्थामा हरेक परमेश्वरको आत्माका वचनका कुराहरूको एसेन्सहरू सबै हे प्रभु बिरानो भइरहेको अवस्था, परमप्रभु परमेश्वरको शरीरको सिद्धतामै कुराको, सिद्धतामै धार्मिकताका मार्गको, सिद्धतामै परमेश्वरको वचनका जगहरूको हे प्रभु ती कामहरू, व्यवहारहरू अस्ताइरहेको अवस्था, ओझेलमा परिरहेको अवस्था, निसासिरहेको अवस्थाको बीचमा हे परमप्रभु तपाईँ परमेश्वरले आफैलाई हे प्रभु आफूलाई बादलमा नछोप्नुहोस् प्रभु, तपाईँ परमेश्वरले बादलले नछोपिदिनुहोस् प्रभु, तर तपाईँ परमेश्वर हे परमप्रभु अनन्तमा तपाईँ परमेश्वर आफ्नो सिंहासनमा यस पृथ्वीमा भएको मण्डलीको 70 वर्ष बाबेलको खैदको मानिसहरूलाई सम्झना गर्नुहुने परमेश्वर, आकाश छिचोलेर ओढेर आउनुहुने परमेश्वर, नेपाली जगत मण्डलीको विषयको कुरामा हे परमप्रभु आफैलाई, नेपाली जगत मण्डलीको अवस्था हे परमप्रभु यी दिनमा यी समयमा चेन्ज भएर आउनको निम्ति प्रभु तपाईँले आफैलाई बादलले नछोप्नुहोस् प्रभु। तपाईँ परमप्रभु परमेश्वरले त इजरायलीहरूलाई त्यही बादलले तपाईँ परमेश्वरले गाइड गर्नुभयो, छाउनी दिनुभयो, पहरा दिनुभयो, आफैलाई प्रकट गर्नुभयो। 40 वर्ष तपाईँ परमेश्वरले त्यस बादलबाट तपाईँ परमेश्वर भुल्नुभयो, त्यस बाक्लो बादलबाट आफैलाई प्रकट गर्नुभयो। हरेक अवस्था परिस्थितिको बीचमा
हे परमप्रभु, त्यही बादल, हे परमप्रभु तपाईँ परमेश्वरले, हे परमप्रभु यी दिनमा यी समयमा नेपाली जगत मण्डलीको निम्ति प्रभु ती बादलले आफूलाई नरोकिदिनुहोस्, नछोकिदिनुहोस्, नछोप्नुहोस् प्रभु। म प्रार्थना गर्दछु तपाईँ परमेश्वर दयाका, अनुग्रहका, कृपाका त्यही बादलबाट वृष्टि पठाउनु हुने परमेश्वर हुनुहुन्छ। त्यही बादलबाट नेपाली जगत मण्डलीको उन्नतिको निम्ति झरी पठाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु त्यो बादल जो 40 वर्ष इजरायलीहरूलाई छत्र छाया दिनुभयो, गाइड गर्नुभयो, उनीहरूको जीवनमा कहिल्यै पनि अनुभव नगरेका उनीहरूको जीवनले तपाईँ परमप्रभुलाई बादलमा देख्न सके। ओ लर्ड एडोनाई, म प्रार्थना गर्दछु तपाईँ परमप्रभुले प्रभु यी दिनका यी समयका नेपाली जगत मण्डली आले ठाले गरिरहेका, नेपाली जगत मण्डली ख्रीष्टको शरीरको संरचनाका, सिद्धताका कामहरूको विवरणका सबै कुराहरूमा अस्त रहेको अवस्थाको बीचमा हे परमप्रभु आफैलाई बादलले नछुपिदिनुहोस्, नलुकिदिनुहोस् प्रभु। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वर यी दिनका यी समयका नेपाली जगत मण्डलीका अवस्था र परिस्थितिभित्र एलीको दिनका समय चाहिँ अन्धकारले गाँचेको अवस्थामा इजरायलीहरूले जन्माउनु नसक्ने अवस्थाका माइन्ड र विचारमा बिठुलिएका परमेश्वरबाटका सेनाहरू प्रभु इजरायली इतिहासमा सबैभन्दा ठुलो हार हेरेको अवस्थाको दुर्गति, शर्म, लाज, अनुहार छोप्नु पर्ने अवस्था एलीको दिनमा निम्ताएका हे परमप्रभु त्यो आपद, त्यो विपद, हे परमप्रभु तपाईँ परमेश्वरको महिमाको निन्दा भएको अवस्था ती समय चाहिँ प्रभु नेपाली जगत मण्डली नहुन म प्रार्थना गर्दछु। तर ती दिनमा तपाईँ परमेश्वर आफै नै आफ्नो महिमालाई, आफ्नो महिमाको विषयलाई हे परमप्रभु घाट गर्न ओर्ली आउनुभएका परमेश्वर नेपाली जगत मण्डली भित्र बसाल्ने महिमाको देश परमेश्वरको हे परमप्रभु त्यो तेजस्वी, त्यो ग्लोरी, त्यो स्वरूप तपाईँ यीशु प्रभुको, अनन्तको पिता तपाईँको पवित्र आत्मा तपाईँको काम गर्ने विषयको हो। ती कुराहरू नेपाली जगतबाट हराए तापनि, लुटिएका तापनि, खोसिए तापनि परमप्रभु तपाईँ परमेश्वर त्यसको खातिर, तपाईँको महिमाको खातिर, तपाईँको स्वरूपको खातिर, तपाईँको धार्मिकता, पवित्रता, सत्यताको खातिर प्रभु नेपाली जगत मण्डली भित्र एलीको दिनमा ब्याटल गर्न ओर्ल्याउनु भएका परमेश्वर सारा इजरायलीहरू प्रभु थाकेका, हारेका, मारिएका, तितर बितर भएका सेनाहरू प्रभु सबै तितर बितर भएका अवस्थाको बीचमा हे परमप्रभु तपाईँ आफ्नो महिमाका निम्ति, आफ्नो धार्मिकताको निम्ति, आफ्नो पवित्रताको निम्ति, आफ्नो पवित्र नाउँको खातिर तपाईँ परमेश्वर गार्ड गर्नलाई, ब्याटल गर्नलाई हे परमप्रभु ओर्ल्याउनु भएका परमेश्वर यी दिनमा यी समयमा प्रभु तपाईँ परमेश्वर नेपाली जगत मण्डली भित्र हे परमप्रभु जुन मण्डलीलाई तपाईँले टल्काइरहेका शान लगाएर राखिएका काँड बनाउन चाहनुहुने परमेश्वर, थुप्रोमा लुकाइरहेको काँड यी दिनमा यी समयमा यी पुस्तामा मूल ढोकामा चल्नलाई, सामना गर्नलाई दिएका सेवाको कामको कुराहरूमा प्रभु तपाईँ परमप्रभु परमेश्वर हे परमप्रभु आफूलाई बादलमा नलुकाउनुहोस् प्रभु, बादलले नछेक्नुहोस् प्रभु। हामी नेपाली जगत मण्डलीले मत्ती 16:18 फारसीपनबाट प्रचार गर्यौँ, सदुकीपनबाट प्रचार गर्यौँ, शास्त्रीपनबाट प्रचार गर्यौँ, विभिन्न सैद्धान्तिक
संसारका तरिकाका झण्डा बोकेर त्यस ढोकाको बारेमा प्रबल गर्ने बारेमा, हे परमप्रभु, तपाईँ परमेश्वरलाई लुकाएर, तपाईँ प्रभुलाई छोपेर, तपाईँ परमेश्वरलाई पछाडि सारेर नरकको फाटकको विषयमा प्रभु हामीले दिन रात नेपाली जगत मण्डली प्रभु त्यो विषयमा शक्ति बिनाको, सामर्थ बिनाको, झरी बिनाको, हे परमप्रभु, तपाईँ परमप्रभुको वचनलाई चर्चा गर्नु। सर्वशक्तिमान म प्रार्थना गर्दछु यी सबै अवस्था र परिस्थिति प्रभु तपाईँ परमेश्वरले क्षमा दिनुहोस्। केफासको नाउँमा, पावलको नाउँमा, अपोलोसको नाउँमा, हे परमप्रभु, तपाईँको वचनहरू प्रभु हामीले साट्यौँ, तपाईँको वचनको सेवाको कामलाई हामीले अल्टर गरिदियौँ प्रभु। हे परमप्रभु, क्षमा दिनुहोस् प्रभु नेपाली जगत मण्डलीलाई, जसको कारण तपाईँ परमप्रभुले आफैलाई बादलमा लुकाउनु, बादलमा छेक्नुभयो। हे सर्वशक्ति, हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस् प्रभु। तपाईँ परमप्रभु परमेश्वरले यी दिनका, यी समयका नेपाली जगत मण्डलीका हराइरहेका धार्मिक जनका जीवनका, सङ्गतिका, सेवाका, उठाइ बसाइका, हिँडाइका तपाईँको वचनले डिमान्ड गरेका कुराहरू, ती त घाम लागेका दिनका घाम जस्ता, मध्य दिनको घाम जस्ता छ कि तपाईँ परमेश्वरले तुल्याउनु भएको विषयलाई प्रभु, हे परमप्रभु, घाम अस्ताउँदै गरेका विषयको कुरालाई प्रभु हामीले दर्शाइदियो। हे सर्वशक्तिमान, जति सुनलाई प्रभु आगोमा हालिन्छ उति निखुर शुद्ध भएर आउने विषयको कुरालाई नेपाली जगत मण्डली हरेकको जीवन ख्रिस्टमा बसालेका निखुर सुनभन्दा पनि चमक, शुद्ध पवित्रताका, विवरणका, सेवाका, सङ्गतिका, ख्रिस्ट यीशुलाई झल्काउने निर्दोषता, ख्रिस्ट यीशु प्रभु तपाईँलाई दर्शाउने पवित्रता, ख्रिस्ट यीशु प्रभु तपाईँलाई दर्शाउने सिद्धताका, हे परमप्रभु, तपाईँको वचनको झकलाई, तपाईँको वचनका सिस्टमलाई, तपाईँको वचनको चमकलाई प्रभु हामी नेपाली जगत मण्डलीले, हे परमप्रभु, यस वर्तमान युगमा तपाईँको वचनभित्र भएको चमकलाई प्रभु हामीले हराउने काम गर्दियौँ, घटाउने काम गर्दियौँ। हे परमप्रभु, तपाईँ परमप्रभुले दया गर्नुहोस् प्रभु। यी दिनमा, यी समयमा हामी नेपाली जगत मण्डली जुन तपाईँ परमेश्वरले चाहनु भएको, तपाईँ परमेश्वर राखिदिनु भएको त्यस वजनमा, तपाईँ परमेश्वर राखिदिनु भएको त्यस अति स्वर्गीय सम्पत्तिहरूको, मूल्यवान वस्तुहरूको, सेवाको कामहरू, सङ्गतिका कुराहरू, हे प्रभु, ती सबै कुरा प्रभु फिक्का बनाइदिनु। हे परमप्रभु, हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस् प्रभु। सर्वशक्तिमान म प्रार्थना गर्दछु तपाईँ परमप्रभु परमेश्वरले यी दिनका, यी समयमा तपाईँ परमप्रभुतिर नेपाली जगत मण्डली, हे परमप्रभु, तपाईँको वचनले छोएको, भिजेको, पवित्र आत्माले छुएको, पवित्र आत्माले गाइड गरेको यो पुस्ता पसालिन म पुकारा गर्दछु प्रभु। हे सर्वशक्तिमान, तपाईँ परमप्रभुले सहायता गर्नुहोस् प्रभु। यी दिनका, यी समयका नेपाली जगत मण्डली जन्म नसक्ने अवस्था, प्रसव वेदना पीडामा पर्न नसक्ने अवस्थाको मण्डली बसालेका छन्। तपाईँको वचनलाई प्रभु हामी नेपाली जगत मण्डलीले खान सकिरहेका छैनौँ, इन्जेक्ट गर्न सकिरहेका छैनौँ। विभिन्न कुरामा हामी प्रभु भरिएका छौँ, तर तपाईँ परमेश्वरको जीवित वचनमा हामी भिज्न सकेका छैनौँ। तपाईँ परमेश्वरको वचनलाई प्रभु हामीले खान सकेका छैनौँ, पिउन सकेका छैनौँ। हे परमप्रभु,
हामी नेपाली जगत मण्डली तपाईँको वचनको व्यवहारमा हे परमप्रभु पतित भएका छौँ प्रभु। उठ्न नसक्ने अवस्थाका, कुम्हालेको हातमा पर्नुपर्ने एउटा माटोको भाँडोको रूपमा बसालेका छौँ प्रभु। हे परमप्रभु, अनेकौं कुराहरू पाकेर गएको छ, शारीरिक कुराहरूका, बदनामी गर्ने कुराहरूका, आलोचना गर्ने कुराहरूका, नङ्ग्याउने कुराहरूका, बदखुवाई गर्ने कुराहरूका, हत्या जस्ता कुराहरूका हे परमप्रभु नेपाली जगत मण्डली बसालेका रुखको हे प्रभु फलहरू पाकिरहेका छन्। जन्मनु नसक्ने पीडाको मुनालो बनाइरहेका छन्। हे परमप्रभु, यी दिनमा तपाईँ परमप्रभु परमेश्वरले सामुएलको दिन जस्तै अगागि राजा जसको बल, जसको सामर्थ्य, जसको तरुवार, जसको फौज, जसको घडी, हे परमप्रभु कुनै पनि सहरलाई, परमेश्वरको मानिसहरूलाई जन्मनु नसक्ने, गर्भधारण गर्नु नसक्ने अवस्था तुलाइदिने त्यस तरवार, त्यस घडी, त्यस बल माथि हे परमप्रभु तपाईँ परमेश्वरको आफ्नो सामर्थ्य, आफ्नो नाउँ, सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर ती दिनमा, ती समयमा कन्टामिनेटेड भएका त्यस साउल राजासँग भएका फौजहरू हे परमप्रभु विजय गरेर निस्के। हे परमप्रभु तपाईँ परमेश्वरले त्यस वेदीलाई ग्रहण गर्नु भएन प्रभु, त्यस सेक्रिफिसियल अफरिङलाई ग्रहण गर्नु भएन। त्यसै कारण तपाईँ परमेश्वरले प्रभु ती दिनमा, ती समयमा सामुएललाई तपाईँ परमेश्वरले अगाडि बढाउनु प्रभु। यी दिनमा, यी समयमा अन्धकारका गढीहरू मौला रहेको अवस्था, पालुङ्गो आइरहेको अवस्था, ती कुराहरू पाकिरहेको अवस्थामा सर्वशक्तिमान म प्रार्थना गर्दछु प्रभु, सामुएलको दिनमा सामुएललाई अघिकी राजाका ती सबै अन्धकारका शक्तिको गढीलाई भत्काउन, त्यसको तरवारलाई रद्द गर्न प्रभु तपाईँ परमेश्वर खडा हुनुभएका परमेश्वर हे परमप्रभु म प्रार्थना गर्दछु प्रभु तपाईँ परमेश्वरले ती इन्भाइरोमेन्टका तपाईँ परमेश्वरको वचनको सान लगाएको सामर्थ्यको व्यवहारिकता अहिले नेपाली जगत मण्डलीमा चाहिएको छ प्रभु। हे परमप्रभु हामी नेपाली जगत मण्डलीलाई यी दिनमा, यी समयमा तपाईको आत्माले जसरी प्रभु सामुएल परिचालन भएका थिए, जसरी सामुएल इक्विप भएका थिए, जसरी सामुएल ती कुरालाई थाहा गर्न सके, जान्न सके, जुन कुराहरू सावल अनि सावलका मानिसहरूले जान्न सकेन, तपाईँ परमेश्वरले परमेश्वरको माइन्डको भिन्नता तपाईँ परमेश्वरले ल्याइदिनु भयो प्रभु। यी दिनमा, यी समयमा नेपाली जगत मण्डली सेवकाई सम्बन्धको कुराहरू, संगति सम्बन्धको कुराहरू, परमप्रभु तपाईँ परमेश्वरले आदर योग्यका कुराहरू, तपाईँको वचनभित्रका सल्लाहका कुराहरू, तपाईँ परमेश्वर हो प्रभु ओर्लेर आउनुहुने विषयका भेला हुने परमप्रभुका सभाका कुराहरूको विषयका भिन्नता यी दिनका मण्डली नेपाली जगतले हे परमप्रभु, परमप्रभु परमेश्वरबाटका कहेलिन, परमेश्वरबाटका हे परमप्रभु देखिन, परमेश्वरबाटका कुरामा पुष्टि गर्न हे परमप्रभु तपाईँ परमेश्वरले सामुएलको दिन छ र यी दिनहरू प्रभु देखा परेका सामुएलको दिन छ र तपाईको वचन खेरु नछाने सामुएलतिर सुन्नलाई मिस्पामा भेला भएका छ र
परमेश्वरबाटको कुराहरूमा दुधार नभइकन हे परमप्रभुको कुरामा मन लगाउन, परमप्रभुको कुरामा फर्केर आउन, परमप्रभुको कुरामा मिलाप गर्न। हे परमप्रभु, तपाईँ परमेश्वरले यी दिनका यी समयका नेपाली जगत मण्डलीलाई हे परमप्रभु तपाईँको शक्तिमा, तपाईँको सामर्थ्यमा, तपाईँको प्रभुत्वमा नेपाली जगत मण्डली हे परमप्रभु तपाईँको महिमाको देश झरीको बादलले भिजिन, तपाईँको देश महिमाको छाउन सक्ने, भिजाउन सक्ने, उमार्न सक्ने क्षमताको वचनको बादलको त्यस झरीले भिज्न, बादल फैलाउनु हुने, भिजाउनु हुने परमेश्वर तपाईँ यस वर्तमान युग नेपाली जगत मण्डली तपाईँको वचनभित्रको माइन्ड, तपाईँको वचनभित्रका क्रियाकलापहरू, तपाईँको वचनभित्रका हरेक प्रभु तपाईँको सन्तहरूलाई तपाईँले हालिदिनु भएका अन्तस्करणमा बिउजाइदिनु भएका, आगो सल्काइदिनु भएका विश्वासका, धार्मिकताको काममा यो विश्वास तपाईँ परमेश्वरबाट मिलेका कुरामा, वचनको सुनाइबाट आउने कुरामा यस वर्तमान युग मण्डली प्रभु प्लगिन हुन, तपाईँ परमप्रभु परमेश्वरको बाहेको संगतिको, वचनको सहभागिताको, तपाईँ परमेश्वरको हरेक हिस्सामा आफ्नो मण्डलीलाई धार्मिकताको, तपाईँको वचनको नापले नापिने विषय कुरामा यस वर्तमान युग मण्डली त्यस कुरामा बिउजिन हे परमप्रभु म पुकारा गर्दछु। सर्वशक्तिमान परमप्रभु परमेश्वर, जुन चमक नेपाली जगतबाट हराएको छ, जुन चमक नेपाली जगतबाट खसेको छ, गिरेको छ, पतन भएको छ, जुन चमक नेपाली जगत मण्डलीले हराएको छ, हे परमप्रभु ती कुराहरूमा फेरि पनि पुनः स्थापित, पुनः फर्केर आउन हे परमप्रभु तपाईँ परमेश्वर दया गर्नुहोस् प्रभु नेपाली जगत मण्डलीलाई। हे सर्वशक्तिमान प्रत्येक नेपाली जगत मण्डलीका प्रत्येक स्थानीय तपाईँ परमप्रभुको आत्माको सभाको संगतिमा सामेल हुने मण्डली, दिनहुँ वचनमा मनन गर्ने मण्डली, दिनहुँ परमेश्वरको माथिबाट बगेर आएका वचनमा जिउने, वचनले छुने मण्डली हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर निखुर सुनको रूपमा हरेकको जीवनका उठाइ बसाइ बोली वचन हे परमप्रभु निखुर सुनको रूपमा तपाईँ परमप्रभु परमेश्वरको वचनको आँट र भरोसाको जगमा चमक लागेका, फिक्का नभएका हे प्रभु यस वर्तमान युग नेपाली जगत मण्डली तपाईँ परमप्रभु परमेश्वरको त्यस ज्योतिर्मय विषयमा, महिमित तपाईँ परमेश्वरको वस्तुभावको विषयमा हे प्रभु एप्रोचिङ गर्न, त्यसलाई टच गर्न म प्रार्थना गर्दछु। हे परमप्रभु तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। यी दिनका यी समयका हामी नेपाली जगत मण्डली हे परमप्रभु दुधेबालाको रूप हे परमप्रभु बसालेको मण्डली हामी माथि दया गर्नुहोस् प्रभु। तपाईँ परमप्रभु परमेश्वर नेपाली जगत मण्डलीको दुधे बालक अवस्थाको मण्डलीको ट्रान्जिसनिङ अब हे प्रभु आइपुगेको होस् प्रभु नेपाली जगत मण्डलीमा जिउनलाई, दौडनलाई सुम्पिएका जिम्मेवारीको परमप्रभु परमेश्वरबाटको देश जुवा हे प्रभु नभाचिन, नटुक्रिन, सामुएलको दिन जस्तै उहाँको वचन खेरो नगएको जस्तै प्रभु तपाईँ परमेश्वरले हरेक उसको मुखबाट निकालेको वचनलाई, व्यवहारलाई तपाईँ परमेश्वरले थामिदिनु हुने परमेश्वर यस वर्तमान युग नेपाली जगत मण्डलीका हे परमप्रभु हामी दुधे बालक मण्डली
तपाईँ परमेश्वरको व्यवहार गर्न नसक्ने मण्डली, एन्टियोक जस्ता हुन नसकेको मण्डली, यरुशलेम जस्ता हुन नसकेको मण्डली, न त पत्रुसहरूले पावलहरूले प्रचार गरेका स्थापित भएका मण्डली जस्ता हुन नसकेको मण्डली, बेकायदाका दन्ते कथाका समय वेस्ट गर्ने मण्डली बसालेको मण्डलीको अवस्थाको बीचमा हे परमप्रभु हामी हाम्रो पहिचान दुधे बालक मण्डली, हे परमप्रभु बामे सर्ने मण्डली, हामी नेपाली जगत मण्डलीको पहिचानमा हे परमप्रभु तपाईँ परमेश्वरले दया गर्नुहोस्। नेपाली जगत मण्डली प्रभु तपाईँ परमप्रभु परमेश्वरमा दुधे बालक अवस्था बामे शरीरहेको अवस्थाबाट ट्रान्जिसनिङ हुन हे परमप्रभु म पुकारा गर्दछु। नेपाली जगत मण्डली कहिले पनि जन्माउन नसक्ने गर्भधारण गर्न नसक्ने मण्डलीको अवस्थामा बसालिएका ख्याउटे भएका हड्डी र छाला भएका ख्रिस्टको विषयको कुरामा एकले अर्कालाई ग्रहण गर्नु नसक्ने, आदर गर्नु नसक्ने, आफैमा खेदो सदावट बदनामी हरेक समय झेलिरहने मण्डली, आफ्नो मुखलाई लगाम लाउन नसक्ने हामी नेपाली जगत मण्डली, हाम्रो व्यवहारलाई लगाम लाउन नसक्ने हामी नेपाली मण्डली, हे परमप्रभु हामी नेपाली जगत मण्डलीमाथि यी सबै अवस्थाबाट हे परमप्रभु ट्रान्जिसनिङ हुन ख्रिस्ट येशू प्रभु तपाईको शरीरको वास्तविक संगतिका सेवाका हे परमप्रभु विषयको कुरामा एउटा जवान भएर आउने मण्डली, जुन जवानले जवानी उमेरमा जवान हुँदा नै परमेश्वरबाटको जीवन लेख्न बोक्न कति असल, कति मनोहर परमप्रभु परमेश्वरका त्यस विषयको कुराहरूमा हे परमप्रभु त्यो फर्टाइल ल्यान्ड हुन, उन्नति दिने, उब्जनी दिने, ती अन्न ढुकुटीमा आउने हे परमप्रभु हामी नेपाली जगत मण्डली तपाईँ परमप्रभु परमेश्वरमा हरेक सेवाको काममा, संगतिको कुरामा, सहभागी हुने कुरामा, हरेक प्रभु तपाईँले राखिदिनु भएको दौडका पाइलाहरूमा, इच पाइलामा, इच टाइममा, इच एन्ड एभ्री वानको जीवन परमप्रभु तपाईँ परमेश्वरलाई ख्रिस्टलाई भेट्न पाउन, ख्रिस्ट देखिन हे प्रभु तपाईँले सहायता गर्नुहोस्। दाउदले ती दिनमा आफ्नो जीवनमा परमप्रभु तपाईँलाई उनको जीवनभित्रका डिजनिङका अवस्थामा घोर अन्धकार, कष्ट, आपद, विपद, खेदो, निन्दा, सतावटको बीचमा परमप्रभु तपाईँलाई तपाईँको त्यस सुन्दरतालाई हरेक इच एन्ड एभ्री वानमा परमेश्वरको काम भएका मानिसहरूको जीवनमा, परमेश्वरको गणनाहरूमा बसालिएको पालमा, बसालिएका वासस्थानमा परमप्रभु तपाईँलाई खोजी गर्ने मानिस हे परमप्रभु परमेश्वरले बनाउनु हुने उहाँको आफ्नो स्वर्गीय घरनाको विषयको कुरामा प्रभु तपाईँ परमेश्वरलाई हामी इच एन्ड एभ्री वान नेपाली जगत मण्डली एकले अर्कालाई प्रभु तपाईँ प्रभुमा पवित्र आत्माको मन्दिरमा खोजी गर्न प्रभु हामीलाई आएन, तर पवित्र आत्माको मन्दिर अर्कोले तोड्ने, भत्काउने, सन्ताप दिने हे परमप्रभु ती कुरामा हामी बसाल्यौँ। सर्वशक्तिमान हामीलाई क्षमा दिनुहोस् लर्ड, हामीमाथि दया गर्नुहोस्। हाम्रो अक्षमता, हाम्रो कमजोरता, हाम्रो दुर्बलताले निम्ताएका यी सबै कुराहरूबाट प्रभु तपाईँ परमेश्वरलाई निन्दा भएको छ। यसै कारण हे परमप्रभु तपाईँतिर फर्किन
तपाईँको वचनमा, तपाईँको वचनको अधीनमा, एकअर्काको अधीनमा। हे परमप्रभु फर्किन प्रभु तपाईँले सहायता गर्नुहोस्। यस वर्तमान युग, वर्तमान पुस्ता हे परमप्रभु एउटा कुकुर जस्तो आफ्नै बान्तामा फर्किने जस्तो आचरण स्वभाव यस वर्तमान युगले नढाल्नलाई, ती कुराहरूमा नबसालिनलाई, ती कुराहरूमा इस्टाब्लिस नहुनलाई म प्रार्थना गर्दछु प्रभु। हे परमप्रभु एउटा सुँगुर जो फोहोर कुरामै फर्किँदछ, हिलो नै फर्किँदछ प्रभु, म रुचाउँदछ। नेपाली जगत मण्डली प्रभु बान्तातिर फर्किने खालके स्वभाव अनि फोहोर हिलोलाई नै रुचाउने खालके आचरण स्वभावहरू प्रभु नेपाली जगत मण्डली प्रभु त्यहाँबाट माथि उठ्न, त्यहाँबाट निस्किन, त्यो स्वभावबाट प्रभुजी तानी निकालिएका मूसा चाहिँ प्रभुजी उसको जीवन तानी निकालिएका अब्राहम चाहिँ मूर्तिको देशबाट तानी निकालेको छ। एलिया चाहिँ हे परमप्रभु ती दिनमा अधार्मिकताको बीचमा परमप्रभुको आत्माको धार्मिकताको काममा परमेश्वरको नाउँलाई, जीवित नाउँलाई मानिसहरूको बीचमा, घोर अन्धकारको बीचमा सेवा गर्नलाई तानी निकालेको मानिसहरूको जस्तै अनेकौं परमेश्वरको जनहरूको बीचमा तानी निकालेको मानिस जस्तै नेपाली जगत मण्डली, हे परमप्रभु वर्तमान युग नेपाली जगत मण्डली यस पुस्ता तपाईको निम्ति, जिउँदो प्रभुको निम्ति, जीवित परमेश्वरको निम्ति, जो पौडेर उठ्नुभएका यीशु प्रभुको निम्ति, हे परमप्रभु यस पुस्ता तपाईँ प्रभुलाई पहिचान गरौँ, जो मरेको होइन प्रभु, जिउँदो अवस्थाका परमप्रभु परमेश्वरको शक्ति र सामर्थ्य बसालेका परमप्रभुको वचनका धार्मिकताका सबै हे प्रभु मार्गहरू कोरिएका, रचना गरिएका हे परमप्रभु तपाईँ प्रभुलाई प्रस्तुत गर्न, तपाईँ प्रभुलाई पहिचान गराउन यस वर्तमान युग मण्डली सुनको चमक दिइरहेको अवस्थाका निकुर सुनको हे परमप्रभु चमक दिइरहेको हरेक सेवाको कामले, हरेक संगतिको कुराले, हरेक वचनको सल्लाहको कुराले, हरेक वचनको व्यवहारको कुराले, सबै हिल्ने कुराहरू, भमिटिङ गर्ने कुराहरू, त्यसमा फर्किने कुराहरू सबै पन्छिएका हे प्रभु एउटा आदर योग्य, एउटा ग्रहण योग्य परमेश्वरको निम्ति, परमेश्वरको हातमाले धार्मिकताको नापले नापिएका मण्डली आइपुग्न प्रार्थना गर्दछु। हे सर्वशक्तिमा दया गर्नुहोस् प्रभु, हामी नेपाली जगत मण्डलीमाथि तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। यी दिनमा, यी समयमा नेपाली जगत मण्डली हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरमा हरेक निशासेको सेवकाईका, संगतिका, सल्लाहका आदि इत्यादिका कुराहरूको बीच हे परमप्रभु नेपाली जगत मण्डली यी दिनमा प्रार्थना गर्दा आँसुका, बिलौनका, अन्तर्नाथका हे परमप्रभु तपाईँ परमेश्वरको सामु ग्रहण योग्य पत्थरको रूपमा तपाईँको सामु नोआको दिन जस्तै तपाईँ परमेश्वरको अघि यस वर्तमान युगका पुस्ताको मण्डलीको सेवाको कामहरू ग्रहण योग्य भेटीको रूपमा, स्वीट स्मेलिङ सेवरको रूपमा तपाईँको सामु पुग्न हे परमप्रभु सहायता गर्नुहोस्। यस वर्तमान युग मण्डली तपाईँ परमप्रभुको वचनका सम्पूर्ण व्यवहारहरूको विषयमा विश्राम नलिनु। दाउदले चाहिँ परमप्रभुको शोभनीयलाई हेर्ने, परमप्रभुको शोभनीयलाई भित्राउने, ती कुराहरूको विषयको कुरामा आफ्नो आँखा
नचिम्लिन। हे परमप्रभु, हरेक पहरमा राखिदिएको सेवा, हे परमप्रभु, तपाईँ परमप्रभुले ती पहरहरूमा तपाईँलाई सेवा गर्न दिएका ती पहरहरू, तपाईँ परमप्रभु परमेश्वरलाई मनाउने ती, आनन्दित तुल्याउने ती परमेश्वरको वचनको व्यवहारको निम्ति, हे परमप्रभु, ती बोलीहरू, ती व्यवहारहरू, ती अन्तर्नाथहरू, ती हरेक पहरका सेवाको कामका कुराहरू प्रभु नदिजे बग्न दिन रात नेपाली जगत मण्डली तपाईँ परमप्रभु परमेश्वरको आदर योग्य, ग्रहण योग्य सेवाको काममा भर्ना हुन म प्रार्थना गर्दछु प्रभु। तपाईँ परमप्रभुले सहायता गर्नुहोस् प्रभु। हामी नेपाली जगत मण्डली अनुग्रह होस्, दया होस्। येशू प्रभु, तपाईँकै नाम